पृथ्वी नारायण शाहकै वंश चाहिन्छ हामीलाई राजा हामीलाई पृथ्वी नारायण म धेर भन्न गइन म इन्द्र चाहियो जिउँदै च्यानबाट झिकेर उभ्याउँछ दाहालले मैले यति भन्ने तपाईलाई कुरो बुझ्नुभयो अम्म भोला त उभ्याउँछौ हामी म सक्छु अर्को मेरो साथी आउँछ अर्को आउँछ च्यानबाट झिकेर पृथ्वीमा राख्छु बुझ्नुभयो महेन्द्रलाई के सोच्नु भइरहेछ तपाईले त्यसै आएको छैन धेरै सोचेर आएको छ यति नै भने तपाईलाई मैले श्रीपाल महाराजले ज्ञान बिन्दु साथी सरकारलाई बोकेर पनि लडेर राजगद्दीमा राख्ने हो त्यो अठोट का साथ हामी यहाँ आएका छौँ के आयो भने स्वागत गर्छन् खोइ हाम्रो मन्त्रीहरूलाई गर्दैनन् है को को ल्याएर नचाएको देख्नु भएको छैन अरू म जान्दिनँ 1900 संविधान नेपालमा लागू हुनुपर्छ र मात्रै देश बन्छ 10 वर्षमा बनाएको महेन्द्रले फेरि 10 वर्ष चाहिँ बन्छ महेन्द्रकै जस्तो कार्यकाल सुरु हुनुपर्छ संहिता कति दिन पाल्छन् इडाकाले कति दिन पाल्छन् चित्रबहादुर केसीदा सुरुदेखि नै चिच्याएको हो गणतन्त्रको समर्थन तर एजेन्डा एउटा त राम्रै बोलेको थियो चित्रबहादुर केसीले पनि राम्रै बोलेको थियो त्यो संहिता त राख्नु सही होइन सुन्नु 884 सुन्नु तर राज संस्था नै पुनर्स्थापना गर्नुपर्छ भनेर बोक्दै हिँडेको रापर भा यति बेला त तपाईँहरूसँग साथमा छैन नि त एउटा कुरो मेरो पार्टी नै छैन हो यस्ता मान्छे चाहिन्छ नेपाल बनाउन पार्टी नै छैन मेरो लु भन्नुहोस् त लु भन्नुहोस् लु भन्नुहोस् पार्टी नै छैन जन्मिएदेखि आजसम्म कहीँ सही भएको छैन लु हेर्नुहोस् रेकर्ड हाम्रो पार्टी छैन स्वतन्त्र हो सुन्नुभयो म स्वतन्त्र सुन्नुहोस् आज सुनाउँछु यही मन नभए 63 संविधान मन नपरेर म 70 सांसदमा चुनाव लडेको मान्छे हुँ 74 पनि लडेँ अस्ति 79 लडेरै आएको हुँ हारेको हुँ सांसदमा प्रतिनिधि सभामा सुनाइदिएँ अब कुरो बुझ्नुभयो त्यही मान्छे हुँ म तिन खेप बहारेको तर म स्वतन्त्रको स्वतन्त्र मलाई खिसी गरिएको थियो पछाडि पछाडि केटाकेटी छोडिया त स्वतन्त्र अरे भनेर इन्सल्ट गर्थेँ त्यतिखेर स्वतन्त्र भनेको 2-4 मात्रै थाहा थियो होला 70 सालमा त कुरो बुझ्नुभयो अहिले पो बालेन्द्र माथिको त्यो धरनकाले हल्ला गरिदिएर स्वतन्त्र पनि रहेछ भन्ने जनतालाई हो त्यतिखेर म त उम्मेदवार पो थिएँ 70 स्वतन्त्रको तपाईँलाई सुनाइदिएको कुरो बुझ्नुभयो 70 चाहिँ म उम्मेदवारै थिएँ सुन्नु होइन उम्मेदवार थिएँ मलाई पार्टीमा हिँड भनेनन् होला भने होला नि 1-2 म हाँसिदिएको उनीहरूलाई हेरेर खिस्सी गरेर त्यो 63 संविधानमा अल्झिएर तिमीहरू अझै के भन्न खोजेका 63 संविधान मन नपरेर म 70 चुनाव लड्ने मान्छे हुँ कुरो बुझ्नुभयो 63 संविधान जब मन परेन 70 म आफै उभिएँ त्यसको विरोध नउभिएको यो संविधान मलाई च्यात्न मन छ सक्यो तपाईँलाई च्यात्न मन छ यतिले भने मलाई रिस मरेको छैन लेख्ने नलेख्ने जेसुकै लेख्दा नेपाल चल्दैन देश बन्दैन क्या यहाँ गणतान्त्रिक पद्धतिले सुन्नुहोस् देश चल्दैन राजतन्त्रै हुनुपर्छ विश्वमा सबै गणतन्त्र भयो भनेर एउटाले अर्कापट्टि कुदेर गयो भने आफू पनि त्यसका पछि पछि जाने कि विचार गरेर जाने विश्व गणतान्त्रिक अरू पनि छन् नि भुटानमा पनि भनेकै छ त राजै छ त देखाएको छु है मैले हो कि होइन सबैतिर राजै साउदीतिर राजै छन् सबै कतारतिर है अच्छा त्यो कुरो म गर्न गइनँ तर सुन्नुहोस् नेपालका लागि फिट चाहिँ नेपालको लागि मैले देखेको अनुसार चाहिँ संहिता खारिजै हुनुपर्छ धर्मनिरपेक्षको ठाउँमा हिन्दू राष्ट्र हुनुपर्छ वा सनातनी जुन हो हाम्रो चलेर आएको त्यो हुनु पर्यो अनि त्यहाँबाट सिधै संहिताविहीनको महेन्द्रको पाला भएको 2019 संविधानको सुन्नुहोस् भाग 20 र सुन्नुहोस् धारा 97 सुन्नु भएन हो यो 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 युज हुनु पर्यो कुरो बुझ्नुभयो अब यसमा हामीले यदि गरेर गइनौँ भने हाम्रो लठीपत्र छ अहिले 308 धारा बनाएर लाभ छैन सुन्नुहोस् त्यो कामै छैन जेसुकै लेखेर धारा बनाएर हाँस्छु म पढ्दै हाँस्दै गर्छु आफू पढ्छु पनि हाँस्छु पनि धारा सुन्नुभयो मेरो त अध्ययन त्यही छ पढ्नै पर्छ मैले बाध्यता छ अनि पढ्छु एक्लै हाँस्छु कोठामा म त्यस्तो कुरो बुझ्नुभयो अहिले 308 धारा हेरेर र काम छैन यो संविधान फाल्नुपर्छ महेन्द्रको जस्तो शासन नेपाललाई चाहिएको छ र महँगै हुनुपर्छ यहाँ अर्को विकल्पले नेपाल बन्दैन लु सक्यो होइन यस्तो सुन्नुहोस् न नमान्ने भन्ने कुरै छैन क्या किन नमान्ने नमान्नु भन्ने कारण के छ होइन बाउ त सबैको बाउ हो हेर्नुहोस् होइन साझा हुन्छ छोराछोरीको बाउ त्यसै कारणले गर्दाखेरि उहाँलाई नमान्ने भने कसरी हुँदैन हेर्नुहोस् के हुँदैन भन्ने कुरा हुन्छ क्या अहिले के भइरहेछ होइन भोलि के हुन्छ भन्ने कुराखेरि त्यो आउँदा नै थाहा हुन्छ त्यसको समृद्धिका कुरा हुन्छ विकासका कुरा हुन्छ हेर्नुहोस् शान्ति सुरक्षाका कुरा हुन्छ होइन तपाईँको लेकर चाहिँ शिक्षा स्वास्थ्य तपाईँको न्यायमा सर्वसुलभ अथवा निशुल्क नै हुन्छ हेर्नुहोस् होइन अहिलेको व्यतिथि विसङ्गति यो भट्टार यस्तो मौलाउन होइन यस्तो छ क्या सुन्नुहोस् न हाम्रो सुन्नुहोस् न मेरो हजुरबा पढा सुन्नु न हजुरबा 100 वर्षको हजुरबाहरूले पढाएको थिएनन् क्या त्यो बेलामा यस्तो चाहिँ अहिले डिजिटल जमाना थिएन नि त मेरो हजुरबाले टुटुटी मोबाइल चलाउँदै थिएन पाले म मेरो पालामा टुटुटी मोबाइल आयो अहिलेको युवाको पिँढीको अहिलेको युवा पुस्ता पालामा आइफोन 15 आइसक्यो
होइन स्मार्टफोन दुनिया तपाईँको चाहिँ डिजिटल मोबाइलहरू आइरह हुन्छ होइन त्यो समयको माग हो क्या होइन मान्छेहरूले यिनीहरूले गणतन्त्र विकास गरे भन्छ गणतन्त्र विकास गरे होइन क्या यो समयको माग हो जस्तै अहिले हेर्नु यिनीहरूले हिजो राजा पालमा बोल्न पाइन्थेन भन्यो टिकटक बन्द गरिरहेछ अनि कार्यक्रम हुने ठाउँमा निषेधाज्ञा जारी गरिरहेछ अनि हजुरको रिजर्भ गाडी आउन दिइराखेको छैन हजुरकोले गर्दा चाहिँ पम्पहरू सिल गरिराखेको छ डिजल पेट्रोल दिइराखेको छैन यो त तपाईँको पराजयको प्रकाष्ठ हो नि त यिनीहरू त तर्सिसकेका छन् हेर्नुहोस् होइन बोलाइसकेका छन् अब हृदयघातबाट मर्न मात्रै माग्छ हेर्नुहोस् आरोप होइन कि यथार्थ हो कि होइन तपाईँले पनि बुझिदिनुहोस् होइन आरोप भनेर न यसलाई नबुझिदिनुहोस् यथार्थ भनेर बुझिदिनुहोस् होइन हजुरले पनि हेर्नु होला भिडियो वास्तविक कुरा त हजुरलाई थाहा छ नि त यो घुमाएर क्वेसन नसुन्नु न होइन सत्य एकदम एकदम यथार्थ हेर्नुहोस् पहिचान भइसकेको छ व्यक्तिको नामहरू बाहिर आइरहेछ अनुहार बाहिर आइरहेछ फोटो भिडियो बाहिर हालिरहनु भएको छ अनि त्यसलाई आरोप भन्न मिल्छ अनि यस्तो हेर्नुहोस् त्यो सबैले सबै ठाउँमा साथ हुनुपर्छ भने छैन होइन विज्ञप्ति जारी गरेर अथवा प्रेस मिट गरेर चाहिँ भन्नुपर्छ भने छैन हेर्नुहोस् तर उहाँहरू आउनुहुन्छ आउनुहुन्छ हेर्नुहोस् भित्री साँठगाँठ छ सबै कुरा छ हेर्नुहोस् उहाँहरू सबैजना आउनुहुन्छ एकदम हेर्नुहोस् आउ ल्याउने हेर्नुहोस् आज यदि सबैजना आज चाहिँ उपस्थित हुनु भएन उहाँहरू आइपुग्नु भएन भने भोलिबाट निरन्तर रूपमा सबै लाग्नुहुन्छ उहाँहरूको यात्रा पनि सडक सङ्घर्ष नै हो जय होस् जय देश जय नरेश हाम्रो यो कार्यक्रम आज हुन गएको आज मङ्सिर 7 गतेको कार्यक्रम भव्यताको साथ सभ्यताको साथ हामीले चाहेको कुरा हिन्दू राज्य कायम होस् राज संस्था कायम होस् राजा अब हामीले स्थापना गरेर देश बचाउनु पर्छ राजा आऊ देश बचाऊ हाम्रो देशमा आज यो नेपाल आमाको पृष्ठभूमिमा धेरै धेरै माफियाहरू यी इसाईहरूको डेरा जमाएर हाम्रो राजालाई मारेर राजसत्ता हटाएर आज यो गौ माताको हत्या गरेर आज आमा दिदी बहिनी सबैलाई बाल बालिका आज 9 वर्षको बालिकालाई पनि बलात्कार गरेर यी बलात्कारी नेता अब हामीलाई चाहिँदैन अब हामीलाई यो देश बेच्ने दलाली नेता हामीलाई चाहिँदैन हामीलाई राजा चाहिन्छ हिन्दू राष्ट्र हजुर भन्नुहुन्छ हजुर मलाई हिन्दू राज्य कायम हुनु पर्यो र हामीले सोचेको राज संस्था कायम हुनु पर्यो हजुर अब राज संस्था हाम्रो कायम भइसकेपछि हाम्रो चाहिँ जुन छ नि राजा हाम्रो पृथ्वीनारायण शाहको चाहिँ सन्तान वंश नै हुनु पर्यो हामीलाई चाहियो अब त्यो भन्ने हजुर मिडियाले भनेका हुन् होइन अरूको कुरा हामीले सुन्नु हुँदैन अरूको कुरा गर्नु हुँदैन हामीले दृढ विश्वासको साथले हामीलाई